सप्लिमेन्टरीमा क्वेसन नम्बर 15मा चाहिँ सोधिएको रहेछ है त। र यसरी चाहिँ हाम्रो यहाँ रहेको छ फलोइङ इन्फर्मेसन्स आर गिभन भनेर चाहिँ त इक्विटी सेयर्स अफ रुपिज हाम्रो 100 को दरले चाहिँ जुन 100 चाहिँ फेस भ्यालु भयो जम्मा कति रहेछ 2 लाख बराबरको एमाउन्ट भएको र यसमा प्रिफरेन्स सेयर क्यापिटल रहेछ जसमा चाहिँ 10% भन्नु गर्दा के भयो भन्दाखेरि चाहिँ यसलाई चाहिँ 10% को दरले चाहिँ प्रिफरेन्स डिभिडेन्ड चाहिँ दिने रहेछ है त। 1 लाख बराबरको चाहिँ यहाँ रहेको छ र यसै गरी यहाँ रहेको छ हाम्रो इन्ट्रेस्ट एन्ड द नेट प्रफिट बिफोर ट्याक्स है त। इन्ट्रेस्ट एन्ड द नेट प्रफिट बिफोर ट्याक्स चाहिँ हाम्रो जम्मा कति रह्यो त 4 लाख भने मतलब यस्तो प्रफिट जसमा चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ है त यहाँ के काटेको छैन भन्दा इन्ट्रेस्ट पनि काटेको छैन प्लस हाम्रो यहाँ अरू भनेको ट्याक्स पनि काटेको छैन है त। त्यो कुराहरू आउँछ जम्मा 4 लाख बराबरको रहेको छ है इन्ट्रेस्ट एन्ड द नेट प्रफिट बिफोर ट्याक्स भनेको छ है त। र यसै गरी अब हाम्रो यहाँ ट्याक्स है त ट्याक्स रेट 40% भनेको छ जुन चाहिँ हाम्रो इन्कममा लगाउने भइहाल्यो अथवा हाम्रो प्रफिटमा लङ टर्म लोन 1 लाख बराबर रहेको छ। र यसरी अब हाम्रो रिक्वायर्ड अन्तर्गत चाहिँ अर्निङ पर सेयर सोधेको छ है त। अब अर्निङ पर सेयर्स अर्थात् यसलाई हामीले इपिएस पनि भन्न सक्छौँ। जुन अर्निङ पर सेयर्स निकाल्नको लागि चाहिँ हामीले चाहिँ जुन इक्विटी सेयर होल्डर्सहरूको चाहिँ अर्निङ अर्थात् अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्स भन्छौँ जसलाई चाहिँ जुन चाहिँ हाम्रो चाहिँ जति पनि हाम्रो नेट प्रफिट रहेको छ जुन नेट प्रफिट चाहिँ हाम्रो ट्याक्स काटिसकेपछि हुनेछ र त्यसमा चाहिँ हाम्रो प्रिफरेन्स सेयर होल्डर छ भनेदेखि प्रिफरेन्स सेयर होल्डरहरूलाई चाहिँ डिभिडेन्ड दिनुपर्ने हुन्छ है त। यसरी चाहिँ हाम्रो सल्युसन गर्दा नम्बर एमा है त अर्निङ पर सेयरको कुरा हुने भयो। अब अर्निङ पर सेयर्स भन्ने चाहिँ अब हाम्रो यसको फर्मुला के भयो भन्दा जसलाई चाहिँ हाम्रो सर्ट फर्ममा चाहिँ इपिएस भन्छौँ है त। इपिएसको कुरा आउँछ यो हाम्रो यसरी आउँछ यसमा नेट है त नेट प्रफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड डिभाइड बाई हाम्रो के भन्नुभयो त नम्बर अफ द सेयर्स है त नम्बर अफ सेयर्स भनेमा त इक्विटी सेयर्सले हो विशेष गरी चाहिँ यो जुन इपिएस भनेको इक्विटी सेयर होल्डर्सहरूको हुने गर्दछ इक्विटी सेयर्स है त इक्विटी सेयर्स जसमा चाहिँ अब हामीले चाहिँ नेट प्रफिट आफ्टर ट्याक्स निकाल्नु पर्यो है त वेयर नेट प्रफिट आफ्टर ट्याक्स है त नेट प्रफिट आफ्टर ट्याक्स निकाल्नको लागि हाम्रो के चाहियो त भन्दा जुन हाम्रो यहाँ हुन्छ नेट प्रफिट बिफोर ट्याक्स जसमा चाहिँ हाम्रो 1 माइनस ट्याक्स रेट भइहाल्यो। अब यसरी हाम्रो नेट प्रफिट बिफोर ट्याक्स है त इन्ट्रेस्ट त छैन इन्ट्रेस्ट भए हामीले यसमा इन्ट्रेस्ट पनि घटाउनु पर्ने थियो तर इन्ट्रेस्ट छैन त्यही भएर चाहिँ हाम्रो यसरी हेर्दाखेरि जुन नेट प्रफिट बिफोर ट्याक्स मात्रै भनेर कति आयो त 4 लाख 4 लाख भएपछि मल्टिप्लाई 1 माइनस ट्याक्स रेट कति छ जम्मा हाम्रो 40% है त। यो चाहिँ हाम्रो पर्सेन्टेज घटाएर राख्दाखेरि चाहिँ 40 है त 40% घटाउँदाखेरि डिभाइड बाई 100 गऱ्यो भने हाम्रो के भयो त पर्सेन्टेज चाहिँ घट्ने गर्दछ है त। अब यसमा हामीले हेर्दाखेरि यहाँ हाम्रो आउँछ 4 लाख गर्दाखेरि यसरी 40 डिभाइड बाई 100 हुन्छ है त 0.4 आउँछ 1 माइनस 0.4 गर्दाखेरि हाम्रो जम्मा कति आउने भयो त 0.6 आउने भयो है त। अब यसरी हाम्रो 4 लाखको 0.6 गर्दाखेरि कति आउने भयो त जम्मा 2,40,000 बराबरको है त 2,40,000 बराबरको चाहिँ हाम्रो नेट प्रफिट बिफोर ट्याक्स रहेछ है त आफ्टर ट्याक्स भनौँ है त बिफोर भन्दा नि आफ्टर ट्याक्स छ हाम्रो ट्याक्स घटाइसकेका छौँ 2,40,000 बराबरको र जसमा चाहिँ अब हामीले के घटाउनु पर्यो त प्रिफरेन्स डिभिडेन्ड प्रिफरेन्स होल्डर्सहरूको छ त हाम्रो 1 लाख है त यहाँ हेरौँ त हाम्रो 1 लाख छ हाम्रो जुन क्यापिटलको चाहिँ हाम्रो 10% को दरले चाहिँ प्रिफरेन्स डिभिडेन्ड दिने भनेर चाहिँ यहाँ यो अगाडि जति पर्सेन्टेज रेट भयो नि त्यही रेटको दरले चाहिँ डिभिडेन्ड दिन्छ है त 1 लाखको 10% गर्दा हाम्रो जम्मा कति आउँछ त 10,000 बराबरको आउँछ। र नम्बर अफ द इक्विटी सेयर्स है त नम्बर अफ द इक्विटी सेयर पनि अब हेर्नु सक्नुहुन्छ हजुरहरूले यसमा चाहिँ के छ भन्दा हाम्रो जुन सेयर क्यापिटलको भ्यालु छ नि 2 लाख बराबरको हो त्यो 2 लाखमा चाहिँ उसको फेस भ्यालुले 100 छ फेस भ्यालु त्यसले डिभाइड गर्यो भने नम्बर अफ सेयर आउँछ है त। अब यसरी 100 काट्दा जम्मा कति भएछ 2000 नम्बर अफ सेयर्स आयो।
जम्मा 2000 आयो त। यसरी हाम्रो 2,40,000 माइनस 10,000 डिभाइड बाई 2,000 गर्दा हाम्रो जम्मा कति आउनु भयो त्यसमा? हाम्रो 2,30,000 डिभाइड बाई 2,000 गर्दाखेरि हाम्रो जम्मा 115 बराबरको चाहिँ हाम्रो के रहेछ त अर्निङ पर सेयर्स रहेको छ है त। ₹115 बराबरको अर्निङ पर सेयर। देयरफोर EPS इक्वल्स टु ₹115। त्यो कुराहरू भयो। र यसपछि अब हाम्रो नम्बर बीमा छ डेब्ट इक्विटी रेसियो है त। डेब्ट इक्विटी रेसियोको चाहिँ कुरा यसमा आउँछ। जुन यहाँ रहेको छ डेब्ट इक्विटी रेसियो निकाल्नको लागि हाम्रो फर्मुला रहेको छ लङ टर्म डेब्ट डिभाइड बाई सेयर होल्डर्स फन्ड है त। सेयर होल्डर्स फन्ड भयो। नम्बर बीमा डेब्ट इक्विटी रेसियो है त। लङ टर्म डेब्ट डिभाइड बाई हाम्रो यसमा कति आउँछ त? यसरी हेर्दाखेरि लङ टर्म डेब्ट डिभाइड बाई यसमा आउने भनेको हाम्रो यहाँ रहेको छ सेयर होल्डर्स फन्ड है त। हाम्रो यहाँ रहेको छ लङ टर्म डेब्ट जम्मा 1 लाख बराबरको रहेको छ है त। यसमा 1 लाख बराबरको रह्यो। र यसपछि अब हाम्रो सेयर होल्डर्स फन्ड है त। सेयर होल्डर्स फन्ड कति छ त हाम्रो यसमा? यसरी हेर्दाखेरि है त सेयर होल्डर्स फन्ड अब हाम्रो इक्विटी सेयर क्यापिटल पनि आउँछ यसमा प्लस प्रिफरेन्स सेयर क्यापिटल पनि आउँछ। यदि हाम्रो प्रफिटहरू भए रिजर्भहरू भएको भए त्यो सबै एड गर्नु पर्थ्यो। र साथै हाम्रो यदि प्रिलिमिनरी एक्सपेन्सेस मिसलेनियस एक्सपेन्सेस डिस्काउन्ट अन द इस्यु अफ द सेयर यी कुराहरू भएको भए चाहिँ त्यसलाई चाहिँ हामीले घटाउनु पर्थ्यो है त। जस्तै अब हामीले यहाँ हेर्न सक्छौँ देयरफोर सेयर होल्डर्स फन्ड इक्वल्स टु हाम्रो के रहेको छ त्यसमा इक्विटी है त। इक्विटी सेयर क्यापिटल र अर्को भनेको हाम्रो यहाँ छ प्रिफरेन्स सेयर क्यापिटल है त। र अब हाम्रो इक्विटी सेयर क्यापिटल जम्मा 2 लाख र प्रिफरेन्स 1 लाख है त। ₹2 लाख प्लस ₹1 लाख बराबरको चाहिँ रहेको रहेछ। यसरी 2 लाख प्लस 1 लाख गर्दाखेरि जम्मा कति भयो त 3 लाख बराबरको चाहिँ हामीले चाहिँ यसरी चाहिँ यहाँ हेर्न सक्छौँ है त। यो कुराहरू भयो। एक लाख डिभाइड बाई 3 लाख गर्दा जम्मा हाम्रो कति आएको छ त्यसमा? हाम्रो चाहिँ यसरी टाइम्समा राख्ने हो भनेदेखि चाहिँ है त टाइम्समा राख्ने हो भनेदेखि चाहिँ 0.333 आछ। अथवा यसलाई हामीले पर्सेन्टेजले गर्दाखेरि मल्टिप्लाई बाई 100 गर्दा चाहिँ हाम्रो 33.33% चाहिँ यति आयो है त। यो कुराहरू भयो। र यसपछि हाम्रो नम्बर सीमा जुन हाम्रो त्यो सेयर होल्डर्स फन्ड निकाल्दाखेरि चाहिँ हजुरहरूले हामीले यसभन्दा अगाडिका क्लासेसमा अलरेडी कुरा गरिसकेका छौँ। त्यसमा हामीले कहीँ न कहीँ चाहिँ यसको कन्सेप्टको बारेमा कुरा गरेको छ है त। जस्तै यदि हजुरहरूले यसभन्दा अगाडिका क्लासेसहरू पढ्नु भयो भने चाहिँ पक्कै पनि थाहा हुनेछ है त। र जस्तै यहीँ पनि भनेको छ हाम्रो जस्तै यो कुराहरू जुन हाम्रो सुरुमा चाहिँ हामीले पार्ट 1मा पढेको होला। पार्ट 1मा पढेको कुराहरूलाई तपाईँले यदि हेर्नु भएको छ भनेदेखि चाहिँ जुन हाम्रो सेयर होल्डर्स फन्ड निकाल्न चाहिँ गाह्रो हुँदैन सायद है यदि राम्रोसँग ध्यान दिएर पढ्नु भएको थियो भने चाहिँ। र यसरी अब हाम्रो सेयर होल्डर्स फन्ड भइहाल्यो। अब अर्को हाम्रो के छ त्यसमा नम्बर सीमा रिटर्न अन द कमन सेयर भनेको छ है त। हाम्रो कति भयो त्यसपछि सीमा चाहिँ है त। सीमा रहेको छ हाम्रो यसमा रिटर्न अन द कमन सेयर्स अथवा कमन इक्विटी पनि भनेको छ यसमा है। त्यो पनि भइहाल्यो। कमन इक्विटी भन्ने बित्तिकै यो चाहिँ हाम्रो इक्विटी सेयर होल्डर्सहरूमा चाहिँ भयो कि एउटा रिटर्नको बारेमा चाहिँ यसले कुरा गर्छ। जस्तै अब हामीले यहाँ निकालेको थियो नि अघि यसमा अर्निङ पर सेयर हो त्यही नै हाम्रो यसमा आउँछ। त्यो भने चाहिँ हाम्रो यो रिटर्न अन द कमन सेयर्स अथवा इक्विटी निकाल्नुको लागि चाहिँ हाम्रो यहाँ चाहिन्छ नेट प्रफिट आफ्टर ट्याक्सबाट है त। नेट प्रफिट आफ्टर ट्याक्सबाट हामीले के घटाउनुपर्छ त्यसमा आफ्टर है त। आफ्टर ट्याक्सबाट हामीले घटाउनु पर्ने हुन्छ प्रिफरेन्स डिभिडेन्ड है त। त्यो कुराहरू भयो। डिभाइड बाई अब हाम्रो यसमा आउने भनेको कमन सेयर होल्डर्स इक्विटी। कहिलेकाहीँ इक्विटी सेयर होल्डर्सलाई कमन पनि भन्छ त्यसमा चाहिँ नझुकिनु होला है त। कमन
सेयर होल्डर इक्विटी। यसरी जम्मा हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स अघि हामीले निकाल्दाखेरि लगभग कति निकालेको थियो हाम्रो, यहाँ रहेको छ 2,40,000 बराबर है त। 2,40,000मा हामीले प्रिफरेन्स डिभिडेन्ड अघि हामीले जम्मा 10,000 बराबरको निकालेको थियो है त। त्यो भएर कमन सेयर होल्डर्स हाम्रो को छ त, स्मल सेयर होल्डर्स अथवा कमन सेयर इक्विटी 2 लाख बराबरको। र यसरी हेर्दाखेरि 2,40,000 माइनस 10,000 गर्दाखेरि 2,30,000 आयो। र यो 2,30,000बाट चाहिँ हाम्रो 2 लाखले डिभाइड गर्नुपर्ने भयो है त। 2,30,000 डिभाइड बाई 2 लाख गर्दा हाम्रो जम्मा जम्मी कति आउने रहेछ है त। यसलाई हामी पर्सेन्टेजमै राखौँ न त। रिटर्न भनेपछि पर्सेन्टेजमा देखाउँदा राम्रो है त। यसरी हेर्दाखेरि 2,30,000 डिभाइड बाई 2 लाख गर्दाखेरि मल्टिप्लाई बाई 100 गर्दाखेरि कति आउँछ त हाम्रो यसमा, जम्मा जम्मी 115% आउने रहेछ है त। 115% चाहिँ आउने रहेछ। यो कुराहरू भयो। र यसपछि अब हाम्रो यहाँ हेरौँ अर्को के सोधेको छ हाम्रो नम्बर डीमा, रिटर्न अन द सेयर होल्डर्स इक्विटी। सेयर होल्डर्स इक्विटीमा भएको चाहिँ एउटा रिटर्नको चाहिँ यसले कुरा गर्छ है त। सेयर होल्डर्सहरूको चाहिँ रिटर्न नभएको भनौँ न, रिटर्न अन द सेयर होल्डर्स इक्विटी भनेछ है त यसमा। अब यसमा हामी हेर्न जाँदैछौँ जुन हाम्रो रिटर्न अन द सेयर होल्डर्स इक्विटी भनेपछि यसमा चाहिँ जुन हाम्रो सेयर होल्डर फन्ड अर्थात् हाम्रो प्रिफरेन्स सेयर क्यापिटल पनि पर्ने गर्दछ है त। यहाँ रहेको छ हाम्रो यसमा रिटर्न अन सेयर होल्डर्स इक्विटी, जसमा चाहिँ यसरी हाम्रो नेट प्रफिट है त, नेट प्रफिट आफ्टर ट्याक्सबाट हामीले डिभाइड बाई के गर्नु पऱ्यो यसमा हाम्रो सेयर होल्डर फन्ड, जुन सेयर होल्डर्स फन्डमा चाहिँ हाम्रो सबै पुग्ने भयो है त, मल्टिप्लाई बाई 100। जुन हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स भनेको हाम्रो 2,40,000 हामीले निकालेको थियो। यसमा लगभग कहाँ निकालेको छ भन्दाखेरि हामीले यहाँ वर्किङ नोट्समा है त। यो चाहिँ हाम्रो भयो 2,40,000 डिभाइड बाई अब सेयर होल्डर्स फन्ड। सेयर होल्डर्सहरूको चाहिँ फन्ड भनेको अब हामीलाई थाहा नै छ, हामीले यसरी इक्विटी सेयर क्यापिटल र प्रिफरेन्स सेयर क्यापिटल गरेर यसरी सेयर होल्डर्स फन्ड भनेर 3 लाख बराबरको निकालेको थियो है त। त्यसरी मल्टिप्लाई बाई 100 जम्मा चाहिँ हाम्रो 2,40,000 डिभाइड बाई 3 लाख गर्दाखेरि मल्टिप्लाई बाई 100 गर्दाखेरि हाम्रो ठ्याक्कै लगभग कति रहेछ जम्मा 80% बराबरको चाहिँ यसरी चाहिँ रहेछ है त। यो कुराहरू भयो। यसमा चाहिँ विशेष गरी त्यो हजुरहरूले चाहिँ यसमा मजाले चाहिँ जुन हाम्रो यसरी सेयर होल्डर्स इक्विटी भन्दाखेरि र जुन हाम्रो यो डेब्ट इक्विटी रेसियोमा यसले पुरै प्रिफरेन्स सेयर क्यापिटल प्लस हाम्रो इक्विटी सेयर क्यापिटल सबै यसले कभर गरेछ। जुन कमन सेयर्स भन्यो भने चाहिँ ओन्ली इक्विटी सेयर क्यापिटल मात्रै पर्यो है त। अब त्यसै गरी हाम्रो रिटर्न अन द सेयर होल्डर्स इक्विटी भन्यो भनेदेखि हाम्रो पुरै सेयर होल्डर्सहरूको फन्डमा पर्यो, त्यसलाई चाहिँ छुटाउन जानुपर्छ है त। र विशेष गरी चाहिँ जुन हाम्रो अर्निङ पर सेयर्समा चाहिँ हाम्रो नेट प्रफिट आफ्टर ट्याक्समा हाम्रो प्रिफरेन्स डिभिडेन्ड घटाएर यसरी अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्स निकाल्नु पर्यो। यी सबै कुराहरू चाहिँ यसलाई चाहिँ मजाले कभर गर्नु होला है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा अरू क्वेसनहरू रहेको छ त्यसलाई पनि हामी कभर गर्दै जान्छौँ है त। यदि हजुरहरूले चाहिँ यसभन्दा अगाडिका क्लासेस अटेन्ड गर्नुभएको छैन भने गर्नु होला र फर्मुला चाहिँ मजाले पढ्नु होला है, एउटा पनि नछुटाइकन, जुन पनि हाम्रो चाहिँ एक्जाममा सोध्न सकिन्छ। र जुन हाम्रो जहिले पनि सोध्ने भनेको क्विक एसिड्स, करेन्ट रेसियो अथवा हाम्रो करेन्ट लायबिलिटिज अथवा करेन्ट एसिडहरू निकाल्ने नै सोध्ने गर्दछ है त। र अर्को कुरा के भन्दा चाहिँ हामीलाई कहिलेकाहीँ यो वर्किङ क्यापिटल है त, वर्किङ क्यापिटल भनेर दिन्छ। वर्किङ क्यापिटल भनेको हाम्रो के भयो त भन्दाखेरि हामीले यसभन्दा जुन अघिका जुन फन्ड्स फ्लो स्टेटमेन्टमा हामीले हेरेको थियौँ, जसमा चाहिँ हाम्रो वर्किङ क्यापिटल भन्ने बित्तिकै के आउँथ्यो त भन्दा करेन्ट एसिडबाट करेन्ट लायबिलिटिज है त। करेन्ट एसिडबाट करेन्ट लायबिलिटिज घटायो भनेदेखि हाम्रो के आयो त वर्किङ क्यापिटल हो। यो इक्वेसन पनि एकदम नोट डाउन गर्नु होला है। कहिलेकाहीँ हामीलाई एक्जाममा चाहिँ जुन यसरी वर्किङ क्यापिटलको भ्यालु दिन्छ है, वर्किङ क्यापिटलको चाहिँ हामीलाई यसरी चाहिँ भ्यालु दिन्छ, त्योबाट चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ है त। र आजलाई चाहिँ हामीले यति नै गरौँ र नेक्स्ट पार्टमा चाहिँ हामी अरू कन्सेप्टहरूलाई चाहिँ हाम्रो यसै च्याप्टरबाट चाहिँ अरू क्वेसनहरूलाई चाहिँ कभर गर्छौँ है त। मजाले प्र्याक्टिस गर्नु होला आफैले पनि, र बरु फर्मुलाहरू चाहिँ एकदमै होइन पुरै आउनुपर्छ है त। जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै नै अब फर्मुला याद हुँदै जान्छ है।